आजको यस भिडियो लेसनमा विशेष गरेर क्लास 10 पढ्ने स्टुडेन्ट नानीहरूलाई न्यानो स्वागत छ र हामीले आज पढ्नुपर्ने लेसन परेको छ आजको भिडियो मार्फत क्लास 10 को म्याथ टेक्स्ट बुकबाट च्याप्टर 12 एरियाज रिलेटेड टु सर्कल अनि एक्सरसाइज 12.2 को क्वेशन नम्बर 5 एक्सरसाइज 12.2 को क्वेशन नम्बर 5 र क्वेशन तपाईले घरमा पनि आफ्नो प्राइभेट टाइममा तपाईले पढ्नु भएको होला स्कुलमा पढ्नु भएको होला ट्राई गर्नु भयो होला धेरैचोटी र तपाईलाई वेलकम छ आजको लेसनमा फेरि पनि र आजको लेसनबाट तपाईले यो क्वेशन नम्बर 5 लाई तपाईले सिक्दै हुनुहुन्छ म क्वेशन पढेर सुनेर अलिकति एक्सप्लेन गर्दै छु र यहाँनिर लेखेको छ इन अ सर्कल अफ रेडियस 21 सेन्टिमिटर एन्ड आर्क सबटेन्स एन एंगल अफ 60 डिग्री एट द सेन्टर फाइन्ड भन्दै छ एउटा सर्कल छ रे जसको रेडियस चाहिँ 21 सेन्टिमिटर छ रे 21 सेन्टिमिटर त्यसको रेडियस छ अनि एन आर्क सबटेन्स एन एंगल अफ 60 डिग्री एट द सेन्टर भनेको चाहिँ अब यो क्वेशनलाई बुझ्नुको लागि चाहिँ अलिकति हामीले रफ डायग्रामलाई बनाउन जरुरी छ यहाँनिर रफ डायग्राम म बनाउँदै छु हातले नै अब हेर्नुस् यो कतिको गोलो छ छैन यसको छ रे तपाईको 21 सेन्टिमिटरको चाहिँ रेडियस दिएको छ क्वेशन पढ्दै गर्दा डायग्राम पनि साथसाथै बनाइहाल्नु राम्रो हुन्छ यो ओ अरे यो चाहिँ ए भयो अनि आर्क्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब यो सर्कल कुद्छौं हैन जहाँसम्म हामी कुद्छौं त्यो एउटा डिस्टेन्स हुन्छ एउटा पोइन्ट देखि अर्को पोइन्ट सम्म सर्कल त्यस्तोलाई चाहिँ आर्क्स भनिन्छ द डिस्टेन्स फ्रम पोइन्ट ए टु बी भने चाहिँ यहाँ देखिको लिएर यहाँसम्म जहाँ पनि होस् व्हाटएभर बी वेयरएभर बी यो आर्क्स यो ट्र्याक भनेको चाहिँ यो सर्कल यहाँदेखिको यहाँसम्म चाहिँ आर्क्स भन्छ त्यो आर्क्सबाट चाहिँ पोइन्ट ए बाट त तानिहाल्यो सेन्टरमा फेरि पोइन्ट बी बाट चाहिँ टक्कै सेन्टरमा यो लाइन तान्दाखेरि चाहिँ एउटा एंगल बनिन्छ त्यस्तोलाई चाहिँ एउटा आर्क्सले चाहिँ सेन्टरमा एंगल सबटेन गरेको भनिन्छ यो कुरा तपाईले बुझ्नु हुँदैछ एउटा आर्क्सले सेन्टरमा एंगल सबटेन गरेको भनिन्छ तपाईले क्वेशन किन नबुझेको भन्दाखेरि क्वेशनमा के लेखेको छ भन्दाखेरि चाहिँ एन आर्क सबटेन्स भन्ने शब्द छ त्यो सबटेन्स भने तपाईले यो त इग्नोर भनेर तपाईले इग्नोर गर्नुभयो भने तपाईको क्वेशन अझ बुझ्दैन जब क्वेशन बुझ्दैन त्यहाँदेखि तपाईको एन्सर पनि सल्भ हुँदैन त हामीलाई के निकाल्न भनिएको छ भन्दाखेरि चाहिँ हामीलाई निकाल्न भनिएको छ क्वेशन नम्बर 1 मा द लेन्थ अफ द आर्क नम्बर 2 मा एरिया अफ द सेक्टर फर्म बाय द आर्क अनि थर्ड मा चाहिँ एरिया अफ द सेगमेन्ट फर्म बाय द करेस्पोन्डिङ कर्ड सबभन्दा पहिला हामी क्वेशन नम्बर 1 को हामी सल्भ गर्नेछौं क्वेशन नम्बर 1 मा चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेशन नम्बर 1 मा तपाईले हेर्नुभयो द लेन्थ अफ द आर्क भने चाहिँ सल्युसन नम्बर 1 मा चाहिँ length of the arc भनेको चाहिँ यहाँदेखि यहाँसम्म कति लामो छ त्यो निकाल्न पर्ने सकिहाल्छ अब हेर्नु के दिएको छ भन्ने कुरालाई पनि given that radius r equals to 21 centimeter त्यहाँदेखि यहाँनिर 60 डिग्री सबटेन हुन्छ भन्दै छ यसको मतलब सेन्ट्रल एंगल यसलाई चाहिँ थीटाले देखाउँछ यो 60 डिग्री भइहाल्यो अब यो सर्कलबाट कुनै एउटा पार्ट सेक्टर निकाल्न पर्दाखेरि चाहिँ रेशियो इन्टु एरिया रेशियो इन्टु सर्कम्फरेन्स त्यसले निस्किन्छ अथवा पार्ट्स अफ द सर्कल निस्किनुको लागि चाहिँ सर्कम्फरेन्स चलाउनु पर्यो अथवा पार्ट्स अफ द सर्कल निकाल्नु पर्यो सेक्टर निकाल्नु पर्यो भने चाहिँ रेशियो इन्टु एरिया तब हामीले निकाल्न पर्ने करेस्पोन्डिङ आर्क्स अफ द सर्कल त्यसको लागि हुन्छ लेन्थ अफ द आर्क
फर्मुला रेसियो कसरी बनिन्छ भन्दाखेरि चाहिँ थीटा बाई 360 इन्टु यो चाहिँ एरिया हैन पार्ट्स अफ द यो आर्स निकाल्नको लागि चाहिँ यहाँ सर्कमफरेन्स लाग्छ। सर्कमफरेन्स अब यसलाई फर्मुला लगाउँदै अगाडि बढ्नु हो भने चाहिँ यहाँनिर थीटामा चाहिँ हाम्रो 60 भयो 60 डिग्री बाई 360 इन्टु सर्कमफरेन्स चाहिँ पाई आर 2 पाई आर हुन्छ यसरी 2 पाई आर। अब यसलाई सल्भ गर्दा 0 0 काटिन्छ अनि 6 बाई 36 मात्रै रह्यो। त्यसलाई पनि हामीले रिड्युस गर्दाखेरि चाहिँ 6 1 6 6 6 36 1 बाई 6 इन्टु अनि 2 यही भइहाल्यो 2 इन्टु पाईको भ्यालु हुन्छ 22 बाई 7 इन्टु अनि हामीलाई रेडियस दिएको छ 21 सेन्टिमिटर 2 पाई आर। अब यसलाई हामीले इजिली यसलाई सिम्प्लिफाई गर्न सकिन्छ। 7 ले 21 लाई काटिहाल्छ 7 1 7 7 3 21 भयो। यहाँदेखि यो 2 र 6 पनि इजिली काटिन्छ 2 1 2 2 3 6 यो 3 र 3 माथि र तल छ भने यो पनि काटिन्छ 1 यो पनि 1 यो तलको सबै नम्बर 1 भयो सक्यो लेख्नु पर्दैन। माथिको नम्बर सबै 1 1 1 भइसकेपछि एउटा 22 बाँच्यो। एन्सरमा हामीले त्यही 22 लेखिदिँदाखेरि चाहिँ हाम्रो लेन्थ अफ द आर्स निस्क्यो हो। देयरफोर लेन्थ अफ द आर्स इक्वल्स टु 22 सेन्टिमिटर। अब फेरि हामीलाई क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि चाहिँ एरिया अफ द सेक्टर फर्म बाई द आर्स एरिया अफ द सेक्टर फर्म बाई द आर्स र त्यसमा पनि नम्बर 2 मा एरिया अफ द सेक्टर भनेको चाहिँ अब यहाँ तपाईले देख्नु हुँदैछ यति डललाई मैले जुन चाहिँ सेट गर्दैछु त्यसको एरिया मागेको भनेपछि यो चाहिँ एउटा के हो सेक्टर भयो। अब सेक्टरको चाहिँ हामी चाहिँ कसरी चाहिँ हामीले एरिया निकाल्छ त भन्दाखेरि चाहिँ अब हाम्रोमा फेरि लेखौं रेडियस r इक्वल्स टु 21 सेन्टिमिटर त भइहाल्यो। सेन्ट्रल एंगल सेन्ट्रल एंगल 60 डिग्री त्यो भइहाल्यो। अनि एरिया अफ द सेक्टर अफ द सर्कल एरिया अफ सेक्टर इक्वल्स टु रेशियो इन्टु एरिया अफ द सर्कल। अन्त रेशियो हाम्रो हुन्छ थीटा बाई 360 सर्कलको टोटल जहिले पनि 360 हुन्छ इन्टु अनि यहाँनिर चाहिँ एरिया अफ द सर्कल चाहिँ पाई आर स्क्वायर हो। जब यसलाई हामी यहाँ भएको भ्यालुलाई यहाँ सब्स्टिट्युट गरेर सल्भ गर्दै अगाडि बढ्छौँ भने त्यसको एन्सर एरिया निस्किहाल्छ। यो चाहिँ इजी छ। यो थीटामा हाम्रो 60 लगाउँछौँ 360 मा 360 नै हो इन्टु पाईमा हामी 22/7 इन्टु अनि रेडियस चाहिँ हाम्रो 21 इन्टु 21 किन स्क्वायर लागिसकेपछि चाहिँ यो रेडियस चाहिँ दुई पल्ट हुन्छ। अब यसलाई हामीले काटेको गर्दाखेरि एट द लास्ट यो 1/6 आउँछ। यो 0 0 काटिन्छ 6 1 6 6 6 36 गरेर यो 7 ले 21 काटिहाल्छ 7 1 7
7 3 जा 21। अब यहाँनिर आयो नम्बर। अब हामीले लेख्नु पर्यो 22 इन्टु 3 इन्टु 21। अब यो पनि तपाईको काटिन्छ कति भन्दाखेरि चाहिँ 2 11 जा यहाँनिर चाहिँ 2 11 जा 2 3 जा एट द लास्ट यो चाहिँ 11/3 इन्टु 3 इन्टु 21। यो 3 3 पनि काट्यो। अब हाम्रो कति आयो 11 इन्टु 21। यो मल्टिप्लाई गर्दाखेरि डाइरेक्ट 11 ले मल्टिप्लाई गर्न सकिन्छ। 11 1 जा 11 को 1, 11 2 जा 22 23 2 3 1 2 3 1 आयो। यो सबै सल्भ गर्दाखेरि देयरफोर हामीले निकाल्न चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ देयरफोर एरिया अफ द sector of the circle, area of the sector of the circle is 231 centimeter square हो। नम्बर 2 को पनि शेष भयो। अब हामी निकाल्ने छौं क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 मा चाहिँ के छ एरिया अफ द सेगमेन्ट फर्म बाई द कोरेस्पोन्डिङ कर्ड र यो हामी यहाँनिर सल्भ गर्नेछौँ। एरिया अफ द सेगमेन्ट भन्नाले चाहिँ कहाँकोलाई भन्छ भन्दाखेरि चाहिँ यसलाई हामीले यहाँदेखि यहाँसम्म स्ट्रेट लाइन जोड्यो भने चाहिँ यो मात्रै एरिया अफ द सेगमेन्ट हो। एरिया अफ द सेगमेन्ट कसरी निस्किन्छ। अब हामी यसको एरिया निकाल्नुको लागि चाहिँ सेगमेन्टको एरिया निकाल्नुको लागि चाहिँ इक्वेसनको नलेज याद हुनु पर्यो र यहाँनिर एउटा ट्रायंगल फर्म भएको छ। एउटा सेक्टरमा ट्रायंगलको एरिया घटाइदिएपछि हामीले के भन्छ सेगमेन्टको एरिया निकाल्न सकिहाल्छ। अब हेर्नुस् अलिकति ट्रायंगल सल्भ गरौँ। इन ट्रायंगल AOB we have अब OA बराबरी OB 21 सेन्टिमिटर दुईटैको 21 सेन्टिमिटर भइसकेपछि यसले हाम्रो के इम्प्लाइज गर्छ भन्दाखेरि चाहिँ इम्प्लाइज एंगल A बराबरी एंगल B दुईटा बराबरी भयो हो। त्यसले गर्दाखेरि अब we know that angle A plus angle B plus angle O यो तीनटा एंगल जोडेर 180 आउँछ। यो एंगल सम प्रोपर्टी भयो। एंगल सम प्रोपर्टीमा एंगल सम प्रोपर्टी अब यसमा एंगल ओ मा त 60 भइहाल्यो। अलिकति तपाईलाई डिटेलमै मैले बुझाइदिएको 60 भइहाल्यो। यहाँ दुईटैमा एंगल A अर्कोमा पनि एंगल A लेख्न पाउँछ किनभने यो दुईटा बराबरी छ भनेर हामीले अहिले भर्खर उयो गरेको छ। यो दुईटा साइड इक्वल हुँदा एंगल किन इक्वल भयो भन्दाखेरि चाहिँ यो चाहिँ एंगल अपोजिट टु इक्वल साइड र इक्वल भन्ने तपाईले पढ्नु भएको छ होला। अब दुईटा A भएपछि यसलाई हामीले ट्वाइस A भनेर लेख्नु पर्यो प्लस 60 लेख्नु पर्यो या 180 हुन्छ। त्यहाँदेखि हामीले A को एंगल A को भ्यालु निस्किन्छ सजिलै 180 यो 60 यता राइट ह्यान्ड साइड पटि जान्छ यसरी हैन। त्यहाँदेखि A को मुनि A सँग के थियो 2 थियो त्यो मुनि गयो। अब यो सबट्र्याक्ट गर्दाखेरि 120 आउँछ 2 ले डिभाइड गर्दाखेरि 60 आइहाल्यो। गर्दाखेरि A को भ्यालु 60 गर्दाखेरि एउटा ट्रायंगलमा अब एउटा अलरेडी 60 थियो भनेपछि यहाँ पनि 60 यता पनि 60 आयो। यो ट्रायंगलको नाम भन्न सक्नुहुन्छ OAB। अब यहाँनिर हेर्नुस्
From this point we conclude that and the angle A बराबरी angle B यो त अलरेडी भइहालेको थियो equals to angle C equals to 60 degree सबै एंगल बराबरी 60 degree ले एंगल बराबरी भएपछि triangle AOB is an equilateral triangle. Equilateral triangle is an equilateral triangle हो त यो अर्कै पेपरमा छ अब हामीले यो सेगमेन्टको एरिया निकाल्नु हो भनेदेखि चाहिँ ट्रायंगलको एरिया सबट्र्याक्ट गर्न पर्यो यो कसरी हुन्छ त भन्दाखेरि चाहिँ एरिया अफ द सेगमेन्ट एरिया अफ द सेगमेन्ट इक्वल्स टु यो उतै लेख्दा हुन्छ यता म यता लेख्दै छु यसमा के हुन्छ त भन्दाखेरि चाहिँ एरिया अफ सेक्टर माइनस एरिया अफ ट्रायंगल हुन्छ एरिया अफ ट्रायंगल अब एरिया अफ सेक्टर को फर्मुला हुन्छ यो फर्मुला नलाउँदा पनि हुन्छ तपाईलाई याद छ अहिले जस्ट द सेक्टर अफ द सर्कल जस्ट नाउ हामीले निकालेको थियो 2 3 1 त्यही युज गर्दा भइहाल्छ एरिया अफ द सेक्टर अफ द सर्कल कति छ अरे 2 3 1 माइनस अनि एरिया अफ द ट्रायंगल भनेको चाहिँ यसको फर्मुला लाउनु पर्यो यसमा चाहिँ √3 साइड स्क्वायर बाइ 4 हुन्छ अब यसलाई कसरी सिम्प्लिफाई गर्ने भन्दाखेरि यसको मुनि हामीले 1 लेख्दा भइहाल्यो क्रस मल्टिप्लिकेसन चलाउँदा भइहाल्छ 4 1 4 4 1 4 त्यहाँदेखि यता चाहिँ हाम्रो हुन्छ 4 1 4 4 3 12 4 2 8 माइनस यहाँ √3 साइडमा चाहिँ हामीले 21 स्क्वायर लगाउनु पर्यो अनि यो √3 यहाँ बस्यो हो अब यसलाई स्क्वायर गर्दाखेरि तपाईको नम्बर हुन्छ 824 माइनस यो 441 √3/4 हो यसरी पनि निस्किन्छ तपाईको यसलाई सेन्टिमिटर स्क्वायर हो अनि अर्को प्रकारले गर्नु हो भने यो तपाईले इग्नोर गर्नुस् यसलाई यतिलाई इग्नोर गरेर यसलाई मात्रै गर्नु हो भने चाहिँ 2 3 1 माइनस अनि यो s को प्लेसमा तपाईले 21 स्क्वायर लगाउनुहोस् √3 स्क्वायर भनेको यो 2 लगाउनुहोस् मुनि 4 छ त्यहाँदेखि 2 3 1 माइनस 4 4 1 √3/4 यसरी लेख्दाखेरि पनि हुन्छ यो चाहिँ एउटा अरमा or हो therefore area of corresponding segment is त्यही हो है 2 3 1 माइनस 4 4 1 √3/4 र आजको लेसन यही समाप्त हुन्छ र आउँदो लेसनको लागि आउँदो नम्बरको लागि हेर्दै गर्नु होला एजर ट्युटोरियल।